कोइलाली का स्थानीय तहमा छैन विपदपूर्व तयारी, खोज उद्धार तथा राहत सामग्रीको अभाव। स्थानीयको गुनासो यस्तो। माओवादीको वरिष्ठ उपाध्यक्षमा नारायण काजी सिरेस पक्का जस्तै। गएको पुसमा महाधिवेशन सम्पन्न भए पनि नेकपा माओवादी केन्द्रले अहिलेसम्म पदाधिकारीको टुङ्गो लगाउन सकेन। किन सकेन त यस विषयमा पूरा जानकारी। जनप्रतिनिधि उत्तरदायित्व भएर काम गर्न जनप्रतिनिधिलाई काङ्ग्रेस उपसभापति खड्काको सुझाव। नेपाल राष्ट्र बैङ्कले G2G मार्फत सरकारले खरिद गर्न लागेको रासायनिक मल आयात गर्न विदेशी मुद्रामा चार खेल भएको बताउँदै यस्तो बताए। अभिनेता पल शाह बारे आयो निकै खुसीको खबर। पल शाह कहिले छुट्दैछन् त यस विषयमा पुरा जानकारी। समीक्षा अधिकारीले लेखिन् नयाँ स्टेटस, त्यसभित्र के रहेको छ त यस विषयमा पुरा जानकारी। बच्चामा प्रयोग गरिने बायोडी ड्रस औषधि बिक्री वितरणमा रोक। बितेको एक महिनामा अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा निरन्तर गिरवा देखिँदै एक महिनाको तथ्याङ्क हेर्दा नेपालले खरिद गर्ने ब्रेन कच्चा तेलको मूल्य $22 हारारीले ओह्रालो लागेको ट्रेन्डिङ। इकोमनीले लेखे यस्तो। नेकपा एमालेका सांसद विशाल भट्टराईले सरकारले नागरिकता विधेयक फिर्ता लिएर नागरिकताको सामान्य हक खसेको आरोप लगाए। बिहार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै सांसद भट्टराईले सरकारले छलफल भइसकेको र एक हिसाबले टुङ्गिसकेको नागरिकता विधेयक फिर्ता लिएर नागरिकताको सामान्य अधिकार पनि खोज्ने काम गरेको बताउँदै आरोप लगाए। बाजुराको बुढी गङ्गामा 87% मतदान मतपेटिका सङ्कलन हुँदै आज सकियो मतदान। कहिले आउँछ त चुनावको मतपेटिकाको तथ्याङ्क यस विषयमा पुरा जानकारी। झन्डै 2 सातादेखि अवरुद्ध रहेको कर्णाली प्रदेश सभाको बैठक आज पनि स्थगित भयो। विवाद समाधानको लागि आज बसेको सर्वदलीय बैठक निष्कर्षमा नपुगेका कारण आज बस्ने भनिएको कर्णाली प्रदेश सभाको बैठक स्थगित भयो। अब भने बैठक कहिले बस्छ त यस विषयमा पुरा जानकारी। काठमाडौँभित्र फेरि देखियो होइजा। होइजाको त्रासबाट कसरी मुक्त हुने, यो कति जोखिमपूर्ण छ, यो फैलिन बाटो रोक्न के गर्नुपर्छ यस विषयमा पुरा जानकारी। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पोलिटब्युरो सदस्य छनौट गर्दा भएको लफडामा बाहिर प्रचार गरे होलान्, जे भयो राम्रै भयो, राम्रै भयो प्रचण्डको भनाई। पेरेमालेलाई धक्का लाग्ने गरी सर्वोच्चको आदेशले वायु सेवा निगमका कार्यकारी अध्यक्ष अधिकारीको निवलन फुकुवा यस्तो। मेयर बालेन्द्र शाहको प्रस्तावमा काठमाडौँका यी 3 ठाउँमा बन्ने छ भूमिकागत पार्किङ। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाली मिडिया युट्युब च्यानल तपाईँहरू माझ। देश तथा विदेशका मुख्य मुख्य खबरले उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेरिसनो लाइक र सेयर गर्न भने नभुल्नु होला। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नु होला। दर्शकबिन यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, हाम्रो अब के कस्तो लागिरहेको छ। दर्शकबिन हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा रेगुलर लेख्नुहोस्, अथवा हाम्रो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भने कमेन्टमा गई कमेन्ट गर्न नभुल्नु होला। आउनुहोस् दर्शकबिन लागौ विषयवस्तुतर्फ। दर्शकबिन, नेकपा माओवादी केन्द्रको पोल्टी ब्युरो गठनमा लफडा भएपछि 31 जना वैकल्पिक सदस्य थप गरिएको छ। यद्यपि सदस्यहरूको नाम भने सार्वजनिक गरिएको छैन। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वैकल्पिकमा समावेश क्षेत्रीयता र भूगोल लगायत मिलाएर छनौट गरिने जानकारी गराएका छन्। सुरुमा 125 सदस्यीय भनेर गठन गरिएको पोल्टी ब्युरोमा बैठकमा उपस्थिति केन्द्रीय सदस्य बैठकबाटै मापदण्ड के हो भनेर विरोध भएपछि 31 जना वैकल्पिक सदस्य थपेर 165 सदस्य पुर्याइएको थियो। किन पुर्याइएको थियो भने दर्शकबिन नेता जिरा मरि पोखरेलले केन्द्र र प्रदेशका कतिपय नेता छुटेकाले वैकल्पिक सदस्य थपिएको बताएका छन्। कतिपय सिनियर साथीहरू छुट्ने भयो, कोही प्रदेशको छुट्नु भयो, त्यसैले नै वैकल्पिक पोल्टी ब्युरो सदस्यतिर लैजाने कुरा भएको हो। कहिले काहीँ अन्तर्सङ्घर्ष हुँदा खेरि पूर्णता पाउन सहयोग नै पुग्छ भन्ने हुँदैन। अन्तर्सङ्घर्षका कुराहरूमा अनुसन्धान आयोगले छानबिन गरेर प्रतिबद्धता बुझाउने छलफल भएको प्रचण्डले बताउँदै आएका छन्।
दर्शकबिन यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन यता भने काठमाडौँ उपत्यकामा थप दुईजनामा अझ भेटिएको छ। रोग नियन्त्रण महाशाखा निर्देशक डाक्टर चुनलाल दासले गए राति थप दुईजनामा अझ बिरामी भेटिएको बताएका छन्। काम्रे श्री महानगर नगरपालिकाका 6 का 12 वर्षीय बालक र काठमाडौँ महानगरपालिका 13 का 58 वर्षीय पुरुषमा अझ पुष्टि भएको हो। असार 2 गते काठमाडौँ बागबजारका क्षेत्रका 2 जनामा अझ पुष्टि भएको थियो। थप 2 जनामा अझ भेटिएसँगै अहिलेसम्म 23 जना अझ भएको बताएका छन् निर्देशक डाक्टरले। अनुसार 12 वर्षीय बालिकाको महानगर स्थित स्थानीय अस्पतालमा टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा उपचार भइरहेको बताएका छन्। अहिलेसम्म अझ देखिए मध्ये 20 जना निको भइसकेको स्वास्थ्य मन्त्रालयले जनाउँदै आएको छ। अहिले 3 जनाको उपचार चलिरहेको बताएका छन्। काठमाडौँ उपत्यकामा हालसम्म बागबजार र कालीमाटी, सानेपा, दिल्ली बजार, कपन, बालुजा, कोटेश्वर, कलङ्की, खसी बजार, किर्तिपुर लगायतका ठाउँमा अहिले भेटिएको बताउँदै आएका छन्। अहिलेका परीक्षणका लागि दिल्ली बजार र अन्य स्वास्थ्य मन्त्रालयले झापा लगायतका बिरामी भएका अस्पतालमा परीक्षणका लागि किटको व्यवस्था गरिएको बताउँदै आएका छन्। दर्शकबिन यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन गएको पुछमा महाधिवेशन सम्पन्न भए पनि नेकपा माओवादी केन्द्रले अहिलेसम्म पदाधिकारीको टुङ्गो लगाउन सकेको छैन। काठमाडौँमा चलिरहेको केन्द्रीय कमिटी बैठकले पदाधिकारीको टुङ्गो लगाउने अनुमान गरिए पनि पदाधिकारीको विषयमा बैठकले निर्णय असफल भएको बताएका छन्। आकाङ्क्षी धेरै भएपछि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई नाम टुङ्गो लगाउन निकै मुस्किल परेको देखिएको छ। वरिष्ठ उपाध्यक्षमा नारायण काजी श्रेष्ठलाई चयन गर्ने पक्का जस्तै भएको प्रचण्डले आजको बैठकमा बताएका छन्। वरिष्ठ उपाध्यक्षमा कृष्णबहादुर महाराले दावी छाडेको र मृतका यादवको दावीलाई स्वाभाविक रूपमा लिएर नारायण काजीलाई नियुक्त गर्नुको विकल्प नरहेको प्रचण्डको भनाइ रहेको छ। आजको बैठकमा उनले सबैको अनुहार उज्यालो हुने गरी केही दिनमै पदाधिकारीको नाम घोषणा गर्ने दावी गर्दै आएको बताएका छन्। गएको पुसमा महाधिवेशन सम्पन्न भए पनि नेकपा माओवादी केन्द्र अहिलेसम्म पदाधिकारीको टुङ्गो लगाउन सकेको छैन। काठमाडौँमा चलिरहेको केन्द्रीय कमिटी बैठकले पदाधिकारीको टुङ्गो लगाउन अनुमान गरिए पनि पदाधिकारीको विषयमा बैठकले निर्णय असफल भएको बताएका छन्। दर्शकबिन यसैगरी आउनु सभाको खबरतर्फ लागौ। दर्शकबिन यता भने हरेक वर्ष बाढी डुबान कटान तथा पहिरोको जोखिममा रहेका कोइलेलेका स्थानीय तहहरू विपद पूर्वी तयारीमा भने निकै कमजोर देखिएका छन्। मनसुन सुरु भएसँगै कोइलेलेका पूर्वी क्षेत्रका स्थानीय तहमा बाढी तथा डुबानको समस्या भोग्नुपर्ने बाध्यता रहेको छ। कोइलाली जिल्लाका स्थानीय तहमा खोज उद्धार तथा राहत सामग्रीको अभाव छ। मनसुन सक्रिय भएसँगै बाढी डुबान चट्याङ लगायतको उच्च जोखिममा रहेका कोइलालीका 13 वटै स्थानीय तहमा खोज उद्धार तथा राहत सामग्री अभाव रहेको जिल्ला प्रशासन कार्यालय कोइलालीले जनाउँदै आएको छ। जिल्ला प्रशासन कार्यालय कोइलालीले तयार गरेको विपद पूर्वी तयारी तथा प्रतिकार्य योजना 2079 प्रतिवेदनमा भनिएको छ यस जिल्लामा प्रभावकारी विपद प्रतिकार्य अब आवश्यक छ। तर हालसम्म विभिन्न निकायमा सामग्रीको अभाव रहेको बताएका छन्। स्थानीय तह लाइफ ज्याकेट लगायतका रबर बेरेर स्थानीय भाग्नु परेको छ। स्थानीय तहले प्राकृतिक विपदको जोखिमबाट हुन सक्ने क्षति न्यूनीकरणका लागि पनि आवश्यक तयारी गर्न नसकेको जनाएका छन्। स्थानीय तहहरूले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन एन वन वातावरण तथा विपद व्यवस्थापन सम्बन्धी नीति, आपतकालीन कार्य सञ्चालन कार्यविधि, विपद व्यवस्थापन कोषको व्यवस्था लगायत निर्माण गरेर पनि विपद पूर्वी तयारी तथा प्रतिकार्य योजना निर्माण गर्न नसकेको जनाउँदै आएका छन्। दर्शकबिन यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। सकबिन नेकपा एमालेका सांसद विशाल भट्टराईले सरकारले नागरिकता विधेयक फिर्ता लिएर नागरिकको सामान्य हक खोसेको आरोप लगाएका छन्। विवाद प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै सांसद भट्टराईले सरकारले छलफल भइसकेको र एक हिसाबले टुङ्गिसकेको नागरिकता विधेयक फिर्ता लिएर नागरिकताको सामान्य अधिकार पनि खोज्ने काम गरेको आरोप लगाएका छन्। उनले लामो समयदेखि नागरिकताबाट वञ्चित भएका नागरिकहरूका लागि नेपालको नागरिकता प्रदान गर्न पनि गरे पनि सरकारले अहिले फिर्ता लिँदा नेकपा एमालेका आश्चर्यमा परेको बताएका छन्। उनले नेकपा एमाले
एक किसिमले नागरिकता विधेयक पास गर्न सहयोग गर्न तयार रहेको भए पनि अर्को विधेयक ल्याउने सरकारको निर्णयलाई त्यसभित्रका कुराहरू नरहेको समर्थन नगर्ने बताएका छन्। उनले भने लामो समयदेखि नागरिकताबाट वञ्चित भएका लाखौँ नागरिकलाई नेपालको नागरिकता प्रदानका लागि हामीले नागरिकता विधेयकमा छलफल गरेका छौँ, समिति संसदमा छलफल गरेका छौँ, यसलाई एक हिसाबले सर्वसम्मतका लागि साथ टुङ्गाउने वातावरणमा बनेको थियो, तर त्यो नागरिकता विधेयक जस्तोको त्यस्तै यो संसदबाट पास गरेर नागरिकता वञ्चित भएका लाखौँ नागरिकलाई सहजपूर्वक नागरिकता दिलाउन र कम्तीमा पनि राष्ट्रको परिचय, पारम्परिक परिचय नागरिकता भनेर सुधा साधारण कुरा होइन भने मान्यता नेकपा एमाले गरेको थियो। हाम्रो पालामा सरकारले संसद नभएको बेला अध्यादेश ल्यायो, केपी शर्मा ओली प्रधानमन्त्री भएको बेला ल्याएको अध्यादेश सर्वोच्च अदालतले गाली गलोच नगरेरै त्यसलाई संसद छलेर गएको बताएका छन्। यो सरकार बनेपछि हामीले बारम्बार माग गरेका थियौँ, ल्याउने पर्यन्त हुँदै थियो, तर अचानक त्यसलाई फिर्ता लिने र भने सुन्दा हामी आश्चर्य चकित भएका छौँ। दुई वर्ष लगाएर छलफल गरेर एक हिसाबले सर्वसम्मत भएको कुरा र लाखौँ वञ्चितहरूलाई नागरिकता दिने त्यो विधेयक फिर्ता लिएर पास हुने बताएका छन्। अर्को नागरिकता विधेयक कस्तो आउँछ भन्ने कुराको नेकपा एमाले त्यसलाई सहयोग र समर्थन गर्दै मुलुक रूपमा नागरिक ऐन छिटोभन्दा छिटो पास गर्नुपर्छ र वञ्चितहरूलाई नागरिकता दिनुपर्छ भन्ने पक्षमा नेकपा एमाले रहेको बताउँदै आएका छन्। सांसद भट्टराईले नागरिकता ऐन छिटोभन्दा छिटो पास गरी नागरिक हुनबाट वञ्चित नेपालीलाई नागरिकता प्रदान गर्ने बताउँदै आएका छन् भने दर्शकबिन यता भने दुई वर्ष लगाएर छलफल गरेर एक हिसाबले सर्वसम्मत भएको कुरा र लाखौँ वञ्चितलाई नागरिकता दिने त्यो विधेयक फिर्ता लिएर सरकारले नागरिकताको सामान्य हक खस्ने खोज्ने काम गरेको बताउँदै आएको छ।